देशको बारेमा, देशको राजनैतिक अवस्थाको बारेमा, विकासको बारेमा तपाईँको बुझाइ के हो? देश अहिले धेरै परिवर्तनशील समयमा छ। अहिले सायद पहिलोचोटि होला जनताले चुनिएको पार्लियामेन्टमा 3/4 मेजोरिटी आएर हाम्रो स्टेबल गभर्मेन्ट छ, 5 वर्षको सरकार छ र 5 वर्षको सरकारले राम्रो काम गर्ने निश्चय पनि लिएको छ। पोलिटिकल इन्स्टेबिलिटीको कारणले देश पछाडि परेको थियो, अब धेरै आशावादी छु र म यो प्लेटफर्ममा के भन्न चाहन्छु, युथहरू चाहिँ पोजिटिभ भइदिनु पर्यो। देशबाट बाहिरिने क्रम धेरै व्यापक छ अहिले, 30% हाम्रो ब्रेन र मसल्स बाहिर हुनुहुन्छ। ठिक छ, पर्सनल ग्रोथ इम्पोर्टेन्ट छ, बाहिर हुनुहुन्छ, तर देशप्रतिको दायित्व चाहिँ नबिर्सिदिनु होला। जहाँ जे सिकेर आए पनि आफ्नै देशमा सिपको पालना गरिदिनु होला र गभर्मेन्टले पनि अब इनिसिएटिभ ल्याउला। आशावादी छु, देशको भविष्य धेरै सुन्दर देखेको छु र सायद 5 वर्षमा अब धेरै नै परिवर्तन हुन्छ देशमा। मिस नेपाललाई रिप्रेजेन्ट गरेर बाहिर जाने कतिपय होइन सुन्दरीहरूले भनौँ न विवाद पनि निम्त्याउनु भएको छ विगतमा, त्यसलाई कसरी लिनुहुन्छ? तपाईँ आफू त्यस्तो विवादमा नपर्नलाई कस्तो तयारी गर्दै हुनुहुन्छ भने हरेक कुरा हेर्ने दृष्टिकोण हो। विवाद पनि कस्तो सब्जेक्ट म्याटरमा विवाद आयो त, कस्तो पहिरन लाउने कुरामा विवाद आयो कि बोल्ने शैलीमा विवाद आयो कि उहाँको क्यारेक्टरमै खोट लाएर विवाद आयो भन्ने। नीति शाहजीको अलिकति सुन्नु भएको थियो होला तपाईँले पनि, उहाँको विवाद पनि मलाई धेरै नै कन्ट्रोभर्सियल लाग्छ किनकि उहाँले भन्न खोज्नु भएको कुरा र बुझिएको कुरामा अलिकति फरक भयो कि जस्तो लाग्छ। र अर्को कुरा चाहिँ त्यो प्लेटफर्म भनेको उहाँलाई के प्रश्न सोधिएको थियो र के प्रश्नको उत्तरमा उहाँले त्यो जवाब दिनुभएको थियो पनि हामीलाई थाहा छैन। हामी नेपालीहरूको एउटा नराम्रो बानी भन्छु, छिट्टो रियाक्ट गर्ने बानी छ र नेगेटिभ कुरामा चाहिँ हामी धेरै चासो दिन्छौँ। हामीलाई गसिप्स मनपर्छ, हामीलाई नराम्रो कुराहरू चाहिँ छिट्टै कुरा गर्नलाई हामीलाई रमाइलो लाग्छ। तर त्यो सिस्टमले पनि विवादहरू धेरै चुलिन्छन् र नेगेटिभ हो जस्तो लाग्छ त्यसरी कसैलाई पर्सनल वेमै अट्याक गर्नु, किनकि एट दि एन्ड सबैजना ह्युमन बिङै हो। सोसियल मिडियामा गरिएको बुलिङ हो त्यो भनेको, उहाँले धेरै नराम्रो शब्दहरू सहनु पर्यो। हामी त अरूलाई सपोर्ट गर्न पो बसेका हौँ त, गल्ती त हरेक मान्छेबाट हुन्छ, हामी त फर्गिभ गर्न सक्नुपर्छ। नेपाली भनेको त हामी पोजिटिभ भनेर चिनिन्छौँ तर कति छिटो नेगेटिभिटी हाम्रै भित्र आयो त्यसलाई चाहिँ म नराम्रो भन्न चाहन्छु। मेबी बुझाइमा हाम्रो फरक भयो कि त्यो बेलामा। अब अन्तिममा तपाईँलाई सोधिएको फाइनलको प्रश्न र त्यसमा तपाईँले दिएको उत्तर अलिकति हाम्रो दर्शकलाई। मलाई सोधिएको थियो देशको समृद्धि र सुखको लागि के गर्न सकिन्छ तीनटा कुरा, र मैले उत्तरमा भनेको थिएँ पहिलो कुरा हाम्रो जुन एउटा कर्मचारी तन्त्रले जुन करप्सन छ कर्मचारी तन्त्रले बिग्रिएको देश भनेर भन्न मिल्छ कि नमिला, तर जस करप्सन भनौँ, करप्सनको समस्यालाई म पहिलोचोटि सल्भ गर्थेँ किनकि त्यो सल्भ हुने बित्तिकै हाम्रो जुडिसियरी सिस्टम ट्रान्सपेरेन्ट हुन्थ्यो, हाम्रो एक्जिक्युटिभ सिस्टम राम्ररी चल्थ्यो र डेभलपमेन्ट हाम्रो फास्ट र क्वालिटी डेभलपमेन्ट हुन्थ्यो। दोस्रो कुरा मैले युथलाई एम्पावर गर्ने कुरा गरेको थिएँ किनकि जुन देशमा म्याक्सिमम् पपुलेसन युथको छ, जब हामीहरू हातेमालो गरेर अगाडि बढ्न सक्छौँ, टेक्नोलोजीको जमाना छ होइन, हामीसँग धेरै पावर छ, हामीले खालि रियलाइज गरिदिनु पर्यो त्यो पावर र गभर्मेन्ट लेभलबाट सपोर्ट हुनु पर्यो। जब सिकर्स भन्दा नि जब क्रिएटर्स हुन खोज्नु पर्यो, भिजनेरिज हुनु पर्यो, कसैले गर्दैला भनेर सोच्नुभन्दा पनि कल्चर अफ एन्टरप्रेनरसिप डेभलप गर्नु पर्यो। र तेस्रो कुरा मैले भनेको थिएँ सम्भव के कुरा सम्भव छ भने हरेक मानिसमा एउटा चेन्ज मेकर हुने पोटेन्सियल छ। हामीले चाह्यौँ भने इट्स लाइक मैले यो उदाहरण दिएको थिएँ, जब पानीको थोपा समुद्रमा खस्छ रिपल्स क्रिएट गर्छ, त्यो रिपल्स कति टाढासम्म जान्छ तर त्यो थोपालाई थाहा हुँदैन त्यो थोपाको कति पावर छ भनेर। त्यस्तै हरेक मानिसमा त्यो चेन्ज मेकिङ एउटा पावर छ, हामीले रियलाइज गर्नु पर्यो र त्यही हिसाबमा बढ्यौँ भने चेन्ज पोसिबल छ र हामीबाटै पोसिबल छ भनेको थिएँ।